अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। म परमप्रभुका नाउँको घोषणा गर्नेछु। परमेश्वरका महानताको प्रशंसा गर, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वास योग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। आमेन। व्यवस्था 32:3-4 पदमा यस्तो लेखिएको छ र आज हामी यूहन्नाको पुस्तकको 18:15-18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ अनुग्रहबाट पुनर्स्थापित गरिएको। धर्मशास्त्रमा लेखिएको छ पत्रुसको पहिलो इन्कार। सिमोन पत्रुस र येशूका अर्को एकजना चेला येशूको पछि लागे। ती अर्को चाहिँ चेला प्रधान पुजारीका चिनारू थिए र येशू सँगै प्रधान पुजारीको आँगनमा पसे, तर पत्रुस बाहिर ढोकामा उभिरहेका थिए। ती अर्को चाहिँ चेलाले जो प्रधान पुजारीका चिनारू थिए बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र बोलाइ ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरू मध्ये एकजना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्रो ताप्दै उभिरहेका थिए किनभने जाडो थियो अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। आमेन। येशूको चेलाहरू मध्येका नजिकको चेला पत्रुसले येशूलाई 3 इन्कार गरेको कुरा हामी यहाँ पाउन सक्छौ। यो एउटा याद गराउने कुरा हो कि ख्रिस्टको एकदमै समर्पित चेलाहरू पनि ठोकर खाई लड्न सक्छन्। यो क्षण पत्रुसको कमजोरी अनि डरको क्षण थियो जो पहिले उनले येशू प्रति गरेको इमानदारिताको घोषणा
विपरीत थियो र पत्रुसको इन्कार पछि पनि चेलाहरू प्रति येशूको प्रेम अनि प्रतिबद्धता कहिले पनि डगमगाएन अथवा कहिले पनि कम भएन। पत्रुसको इन्कारलाई येशूले पहिलेबाटै भन्नुभएको थियो यूहन्ना 13:31-38 र यहाँ येशूको विश्वास योग्यता अनि हामी माझ एकदमै टुटेको व्यक्तिलाई पनि पुनर्स्थापित गर्न सक्ने उहाँको अनुग्रहको शक्तिलाई देख्न सक्छौँ। यसले हामीलाई याद गराउँछ कि हाम्रो जीवनमा पनि कमजोरीपन अनि असफलताको क्षणहरू आउन सक्छ। हामी हाम्रो काम, वचन वा मौनताले ख्रिस्टलाई इन्कार पनि गर्न सक्छौँ, तर पनि परमेश्वरको अनुग्रहको सुन्दरता यो छ कि उहाँको अनुग्रह हामीलाई पुनर्स्थापित अनि उद्धार गर्नको निम्ति सधैँ उपलब्ध छ। जसरी येशूले पत्रुसलाई पुनर्स्थापित गर्नुभयो, त्यसरी नै उहाँले हामी पनि पुनर्स्थापित गर्न अनि हाम्रो टुटेको अवस्थालाई उहाँको महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। आउनुहोस् हामी याद गरौँ कि येशू पुनर्स्थापना गर्ने अनि दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। हामी जति नै भड्केका भए वा हामीले उहाँलाई जति नै गम्भीर रूपमा इन्कार गरेको भए तापनि उहाँको अनुग्रह महान छ। परमेश्वरले हामीलाई पश्चतापी अनि तोडिएर उहाँ कहाँ आउनको निम्ति साथै उहाँको अचूक प्रेम र क्षमालाई अनुभव गर्नको निम्ति बोलाउनुहुन्छ। हामी पुनर्स्थापनाको शक्तिलाई ग्रहण गरौँ अनि येशूलाई हाम्रो साथै अरूहरूको जीवनमा परिवर्तन ल्याउनको निम्ति हाम्रो टुटेका कुराहरूलाई प्रयोग गर्न दिउँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, धेरै चोटि मैले तपाईँलाई इन्कार गरेको छु भनी म स्वीकार गर्दछु। तपाईँको क्षमा अनि पुनर्स्थापनालाई खोज्दै म नम्र भई तपाईँको अघि आउँदछु। आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह, सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने कृपया हामीलाई फोन गर्नुहोला अथवा मेसेज गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। अनि परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, तपाईँको ढोकामा नै आइसकेको छ। अनि यस्तो समय नहोस् कि मैले परमेश्वरलाई विश्वास गरिन जब परमेश्वरले मलाई बोलाउनु भएको थियो भनेर। तपाईँको जीवन तपाईँको निर्णय हो अनि तपाईँले त्यो निर्णय जानेर बुझेर साँचो परमेश्वरमाथि आफ्नो विश्वासलाई तपाईँले अझ बढी हुर्कन र बढ्न दिनुभएको होस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851-10-16-77। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
छ कति मनोहर कुरा हो यो जसले तपाईमा भरोसा राख्दछ आकाशमा उड्ने ती पंछीले झै यीशु तपाईमा म सधैँ भर पर्ने छु विश्वस्त साथ तपाईका वचन मेरो घोडाको निम्ति बत्ती र बाटोको उज्यालो हो को बाटो भएर हिँड्नु परी पनि